भनिन्छ जिन्दगी अनिश्चित छ, सोचेको कुरा कहिल्यै कसैको सबै कुरा हुँदैन, तर केही न केही मान्छेले आश पक्कै गरेको हुन्छ। कल्पना गर्नुहोस् त, 16-17 वर्षको उमेरमा तपाईँले वैवाहिक सम्बन्धमा बाँधिँदै गर्दा कस्तो खालको कल्पना गर्नुहुन्छ होला? विवाह गरिन्छ, सुखसैल हुन्छ, सन्तान हुन्छन्, श्रीमान श्रीमती जिन्दगीभर रमाइलो गरेर बिताइन्छ, एउटा सानो घर हुन्छ, दुवैजनाको फराकिलो मन हुन्छ, जिन्दगी रमाइलोसँग जिइन्छ, यही कल्पना गर्नुहुन्छ तपाईँ सायद। यस्तै कल्पना गरेर आजभन्दा करिब करिब 30 वर्ष अगाडि विवाह गरिन् गुल्मी जिल्लाकी अस्लेवामा जन्मिएकी, अहिले मसँग नजिकै हुनुहुन्छ सावित्रा दिदीले। सावित्रा दिदीले विवाह गरेको 8 दिन पछाडि म विदेश जान्छु, सम्पत्ति कमाउँछु र सुख शैलका साथमा जिन्दगी बिताउँला भनेर गएका श्रीमानका 3 चिठी बाहेक कहिल्यै केही आएन। जनवरी फेब्रुअरी के भन्नुहुन्छ म जान्दिनँ, धेरै पढेको भएन। त्यस्तैमा म आउँदैछु, अब मातापितालाई मेरो ढोक छ, सम्झना छ, भाइ बहिनीलाई भन्ने चाहिँ लेख्नुभयो। गएको कति वर्षपछि? 1 वर्षपछि त्यो आउँदैछु म, अब हिँडेँ यहाँ भनेको 4 वर्षपछि हो गएको। तपाईँ कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा? म बिहे गर्दाखेरि त 17 वर्षको थिएँ। सावित्रा दिदीले अहिले पनि श्रीमानलाई पर्खेरै दिन काटिरहनु भएको छ। 21औं शताब्दीका महिला पुरुष तपाईँ हामी जो भने पनि विवाह गरेको श्रीमान वा श्रीमतीसँग खोज खबर केही पनि नभइकन जन्मघर छोडेर सम्पत्ति कमाउन विदेश गएको श्रीमान 30 वर्षसम्म पनि नफर्किएपछि कुन चाहिँ महिला कुरेर दिन कटाएर बस्छिन् होला भक्तिनीको उपनाम पाएर। तिनै सावित्रा दिदीका कथा सुन्न अहिले हामी गुल्मी जिल्लाको रूपाकोट सोतामा आएका छौँ। दिदी नमस्ते। सन्चै हुनुहुन्छ? ठिकै छ नि। तपाईँको नाम चाहिँ? मेरो नाम सावित्रा भण्डारी, यहाँ पहिले यो गरेँ, अहिले चिन्दा भने सावित्रा भक्तनी भनेर चिन्छन् धेरै जसाले। यो ठाउँ चाहिँ के हो नि? चन्द्रकोट गाविस रूपाकोट भन्छ होइन। तपाईँलाई भक्तनी चाहिँ किन भने? भक्तनी त श्रीमानले बिहा गरेर जानुभयो भने फर्केर आउनुभयो नि, त्यहाँ भक्तनी पूजा गर्ने पाठ गर्ने गरेर बस्छु, त्यहाँ भक्तनी भन्ने क्या। कति भयो श्रीमानले छोड्नुभएको? श्रीमानले त बिहा गर्दाको दुरान भन्ने चलन थियो हाम्रो, पहिला पहिला दुरानमा जानुभएको, दुरान फर्काएपछि जानुभएको, त्यसपछि म देखेर चिन्दिनँ, त्यसपछि त्यत्तिकै गएर आउँछु आउँछु भन्नु 3 वर्ष चिन्ता चिठी आयो, गएपछि 1 वर्ष एउटा आयो, त्यसपछि फेरि पछि अर्को वर्ष आयो, त्यतिखेर भन्दा भने पढौ है भन्नुभएको एउटा चिठीमा, तिमीले पढ्दै गर है त्यसरी भए पनि स्कुल लगाएर हुन्छ कि ट्युसन पढेर। कति दिनका दिन चाहिँ बिहे गरेको, कति दिनको दिन जानुभएको उहाँ? बिहा गरेको त अब 16 गते जन्ती गएर 17 गते ल्याउनु चलन थियो, साँझको बिहा गर्ने चलन थियो उतिखेर, 18 गते बसेर 19 गते गइयो, 20 गते बसेर 21 गते यहाँ आइयो, 22 गते दिदी छोड्न र साडी छोड्न भन्दै जानुभएको, 23 गते फेरि त्यसै दिन साँझ आएर 23 गते आफू इन्डिया चाहिँ जानुभएको। कति कति बिहे भयो? 16 गते 16 गते बिहे भयो, 23 गते जानुभयो, भनेको त लगभग 8 दिनको दिन। त्यति 8 दिनको दिन श्रीमान जानुभएको, त्यसपछि कहाँ जान्छु, काम गर्न जान्छु, विदेश काम गरिराख्नु भएको के थियो, के भन्दै जानुभएको? पहिला त बिहा गर्न आउँदाखेरि पनि 12 वर्ष हिँड्न थाल्नु भएको अरे, 9 वर्ष आएर बिहा गर्नुभयो, 9 वर्ष आएर बिहा गरेको कति 28 दिनका दिन हजुर फेरि यहाँ हिँड्नुको जो भन्नाले। कति वर्षको हुनुहुन्थ्यो उहाँ बिहे गर्दा? बिहे गर्दा 28 वर्षको 28 वर्षको हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि विदेश गएर 9 वर्षमा आउनुभयो, त्यसको कति दिन आएर कति दिन पछाडि बिहे गर्नुभयो? त्यसको त अब 28 दिनको जम्मा छुट्टी भनेर 6 दिनका दिन जानुभएको, र अब के भन्दै जानुभएको? जाँदाखेरि त बुवाले भन्नुहुन्थ्यो नजानुहोस्, अब आसाम गएको बर्मा गएको र आसाम गएको मान्छे फर्कन्न, उहाँ जानिन नजानुहोस् भन्नुहुन्थ्यो बुवाले। बुवाले भन्नाले तपाईँको बुवाले? मेरो जन्मघरको बुवाले हजुर। उहाँ जानिनँ भयो 6 दिनसम्म त होइन, मेरो लिनदिन छ, म जान्छु, म लिनदिन गरेपछि म 10 दिनमा आइहाल्छु, म धेरै समय लाग्दिनँ भन्दै जानुभयो, त्यहाँदेखि नफर्किएको नफर्केँ, मस्तै गर्छ बसी आबसै आउँछु आउँछु भन्नु, फेरि तिनवटा चिठीमा लास्टमा के लेख्नु भएको थियो? एउटा यस्तो कार्ड जस्तो छ, यस्तै कि सर्लक भन्ने कार्ड जस्तो छ, आउँछु म अब आउँदैछु जनवरी फेब्रुअरी के भन्नुहुन्छ म जान्दिनँ, धेरै पढेको भएन, त्यस्तैमा म आउँदैछु, अब मातापितालाई मेरो ढोक छ, सम्झना छ, भाइ बहिनीलाई भन्ने चाहिँ लेख्नुभएको थियो। गएको कति वर्षपछि? 1 वर्षपछि
त्यो आउँछु म अब हिँडे यहाँ भनेको चार वर्ष पछि हो गएको तपाईँ कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा म बिहे गर्दाखेरि त सत्र वर्षको थिएँ तपाईँ सत्र वर्षको हुनुहुन्थ्यो त्यस पछाडि लेख्नु भएको चिठीमा चाहिँ के थियो नि पहिलो चिठी गएको चार वर्ष पछाडि आएको होइन पहिलो गएको चिठी एक वर्ष पछाडि आऊ त्यसपछि फेरि लगत्तै आ छ सात महिनापछि त्यसपछि लास्ट आउँदैछु भन्ने चिठी आएको तँ यस्तै कार्ड जस्तो छ बुवासित अझै पनि राख्नुहुन्छ त्यही हेरेर बुहार हुनुहुन्छ फेरि जतिखेर पनि मेरो प्यारो जाउँ यही हो मलाई यसले गर्दाखेरि मेरो मर्मीमा परान पनि जानु भएन भनेर हुनुहुन्छ त्यो चिठी कुन ठाउँबाट आउँथ्यो आछाम नागाल्यान्ड भन्नेमा भारतको आछाम नागाल्यान्डबाट चिठी आउँथ्यो कोही मान्छेले लिएर आउँथ्यो कि हुलाकबाट आउँथ्यो यो अहिले मान्छेले चाहिँ लिएर आएको चिठी थियो कसले ल्याउँथ्यो त्यो चिठी चाहिँ यो मान्छे यही हाम्रो अहिले मदर जानुभयो गैरा गीताको उसले के हो उहाँको दाजु ल्याउनुहुन्थ्यो उहाँ भित्र जानु कति वर्ष भयो अहिले उहाँ जुन यहाँ नआएको नआएको तिसै वर्ष भयो तिस वर्ष भयो तपाईँले उहाँलाई कुरेर बस्नु भएको छ चिठी नआएको त्यो चिठी ल्याउने मान्छेलाई त समग्रमा धेरै कुराहरू थाहा होला उहाँसँग भेट हुन्थ्यो होला के काम गर्नुहुन्छ कुन ठाउँमा हुनुहुन्छ भन्ने थाहा थियो होला उहाँहरूले त अब हाम्रो दाजुसित पनि हुनुहुन्थ्यो कि फेरि काइला बुबाको छोरासित हुनुहुन्थ्यो उहाँहरूले हामीले त यहाँबाट पठाएको हामीले यहाँबाट गाडीमा उठाइदिएको गरे अब गाडीबाट फेरि अर्को गाडी फेर्दा कता गयो कुन त अब हामी पछि लागिएन त भन्नुहुन्छ सँगै बस्ने मान्छेले सँगै भए दाजुले नेपाल जान्छु भनेर गाडीमा उठाइदिएका पनि भन्छन् त्यसपछि उहाँ फर्केर आसाम जानु भएन रे भन्नु अँ त्यसपछि घर पनि आएको छैन त उहाँ पनि छैन किन नखोजेर बस्नु त नि गाडीमा उठाइदिनु कसरी उठाइदिनु काँडा उठाइदिनु यस्तो मान्छेलाई तपाईँ त्यसरी उठाइदिनु यस्तो केही ख्याल हुनुपर्छ नि भन्नुभयो हामी पछि लागिएन त के खोज्ने त नि हामीले अब हामीलाई थाहा भएन यहाँ त जान्छु भनेर गएको सामान धेरै थियो त्यसो गर्दा कहाँ गयो थाहा भएन त्यही भन्नुभयो त्यसपछि बल्ल अब कहाँ गयो के गयो भनेर बल्ल नराम्रो लाग्नु पऱ्यो क्या मलाई त त्यसो भन्दा पहिले त्यो आउँछ कि भन्नु पऱ्यो फेरि आउँछ आउँछ भन्दा भन्दै अन्तिम चिठी लेखेको कति दिनपछि उहाँबाट हिँड्नुभएको रहेछ अन्तिम चिठी लेखेको त्यो जनवरी फेब्रुअरी के लेख्नु भएको छ त्यो एक महिनापछि चाहिँ आउँछु भन्ने छ कि त्यसमा चिठीमा अन्तिम चिठीमा के लेख्नु भएको याद छ अहिले त्यति भन्न सक्दिनँ मैले त्यो सन्च बिसन्च मात्रै र आउँदैछु मात्रै छ दर्शन छ बुवाहरूलाई भन्ने सन्च बिसन्च सोध्ने त्यसो आउँदैछु भने त हाम्रो निम्ता कार्ड जस्तो छ बिहे गरेपछि तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो होइन जानकारी चाहिँ भएन केही म पनि सानो उमेर पढेको नै केही जानेको नै केही बोल्न नसक्ने के बोल्ने र मोबाइल नै त्यसो गर्दाखेरि केही थाहा चाहिँ भएन मलाई त केही राति उमेर थियो तर अब बिहा गर्ने चलन भन्ने बिहा गरिदिनु भयो त्यसपछि घर हो भनेर आएँ आएको है तिन वर्ष बसेँ त्यसपछि अब होइन अब यहाँ पनि बाबु पढ्नु जान जाने बाबु भन्नाले देवर बाबु ए आमा बुढी मान्छे त्यसपछि कहिलेकाहीँ आउँदाखेरि पनि तिन वर्षमा आउँछु भन्दा भन्दै आउनु भएन न आएपछि न बाबु आउने ए बुढा आउने श्रीमान आउने न त पत्र पठाउने उहाँहरू त्यसो गर्दाखेरि फेरि पत्र पनि नआउने पढ भन्दैमा बुवा बाबुलाई अलिक पिर गर्न गएछ दुःख दुःख लाएर हिज त्यसपछि उहाँहरूले पनि ज्यादै उ गर्नु भएन मैले पढिनँ अहिले त म त यो मेरो घर होइन अर्कैले दिएको घर हो तपाईँलाई हजुर तपाईँ घर चाहिँ कहाँ मेरो बिहे गरेर आएको घर बिहे गरेर आएको घर त माथि हो माथि हो जाउनु हाम्रो रूपाकोट रूपाकोट त यो पनि रूपाकोटै हो तर यो हामी बिसीमा छौँ अहिले फाटमा त्यही पनि मरेको भए लास भए पनि के बेगास्ट गरेर उम्कनु हुन्थ्यो बाँचेको भए सास भए पाएर फल्लो ठाउँ छ अरे बिहा गरेर बसेका छन् अरे बच्चा बच्ची छ अरे भन्ने बा ढुक्क हुन्थ्यो त्यही छ अरू केही पनि छैन फोटो हेर्नुहुन्छ फोटो हेर्ने बस्ने बिहे गर्दाको फोटोहरू छन् बिहे गर्दाखेरिको फोटो छ अहिले छ तपाईँसँग छ मसित छ
एक फोटो राखेर बस्छु एक फोटो हेर्छु कहिले काहीँ यति सानो बाबु थियो यो पनि त्यो अहिले बिहा गरेर यहाँ आउनुहुन्छ यी हो यहाँ स्वेटर लगाउनु भएको यो स्वेटर लगाउनु भएको छ यी मलाई बोकेर ल्याएको यसरी हो हजुर तपाईँ चाहिँ त्यो दुलै यो दुलै हो बोक्नु चलन थियो मेरो हो यहाँ आउनुहुन्छ यी यहाँ देवर हुनुहुन्छ अहिले हाम्रो देवर एउटा मात्रै फोटो हो यो अरू केही पनि फोटो छैन अरू फोटो छैन जिन्दगी बिताउने यति बहाना एउटा फोटो मात्रै यति फोटो मात्रै छ यी अरू केही छैन अब मलाई बोकेर लिएर आएको र अनि यो मयूरसिंह उहीँ जन्म घरमा खिचेको मयूरसिंह भएर खिचेको भएर यो तुलसीले छेकिएको छ यहाँ हुनुहुन्छ यी अब अनुहार कस्तो थियो अब बोली कस्तो थियो त मैले जान्नै सकिनँ त्यतिखेर 30 वर्ष भइसक्यो हजुर अँ 30 वर्ष भइसक्यो अब के जान्ने कुरो हुन्छ सम्झिने चक्कु चाहिँ छैन मेरो त अब त्यो पत्र हेर्दा बुवा रुनुहुन्छ त्यही याद आउँछ त्यति किन रुनुहुन्छ बुवा नरुनुहोस् हजुरले दिएको ठाउँबाट म बाहिर गई छैन हजुरले दिएको ठाउँबाट मैले हजुरहरूको केहीमा दाग लगाइदिएको छैन किन पेर मान्नुहुन्छ र भन्छु कि बुवालाई कतिले सम्झाउँदाखेरि पनि फेरि बुवालाई सम्झाउनै नसकिने रहेछ मैले त बरु सम्झिराखेको थिएँ बुवाले सम्झाउन सकिनँ बुवालाई बुवा मम्मीलाई सम्झाउन सकिनँ अहिले त म त ठिक थिएँ बरु अब जे त भएको थियो सहयोग भन्ने कुरा त मेरो यो रूपाकोट होइन मन्दिरकोट हो मलाई कुनै पार्टीले पनि हेला गर्नु भएन एकदम राम्रो गर्नुभएको सहयोग गर्नुभयो धेरै थोकबाट जस्तो तपाईँ श्रीमानले छोडेर गएको 3 वर्षसम्म त श्रीमान आउने कुराको आश थियो श्रीमानले चिठी पठाउनुहुन्थ्यो त्यति बेला तपाईँ 17 भनेपछि करिब 20-21 वर्षको हुनुहुन्थ्यो 21-22 वर्ष पछाडि अब श्रीमान फर्किनुहुन्न भन्ने कुरा लगभग तपाईँलाई थाहा हुन लाग्यो कहिले तपाईँलाई मनमा भाव पलाएन कि बिहे गरौँ होइन यो श्रीमान त फर्किनुहुन्न एक्लै जिन्दगी काट्न सकिँदैन न छोराछोरी छन् न काख रित्तो काख पनि रित्तो बोलौँ भने बोल्ने मान्छे पनि छैन बिहे गर्ने सोच आएन मलाई त आउँदै आएको होइन हाम्रो दाइहरू हुनुहुन्थ्यो ठुलबाबाहरूको छोराहरू मेरो भाइहरू बरु साना थिए त्यहाँ मामाहरू हुनुहुन्थ्यो त्यहाँदेखि बुवा तपाईँले रोकेर होला बहिनीलाई जल खाएर बकैदा साथ बाजा बजाएर बिहा गरिदिनु हो उस्तेरको कर्काको बिहा हो सानो उमेर भयो केही गर्न पाइएन अहिले राम्रोसँग बिहा गरिदिउँ हामीले ल्याउँछौँ केटा हजुरले नरोक्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्थ्यो दाइहरूले मैले भने हजुरहरू कर्तव्य पुरा गर्नु हो इच्छा भए मैले बकैदा साथ हजुरहरूलाई भन्छु सके म आफै खोजेर भन्छु नभए हजुरलाई खोज्नुहोस् भन्छु मलाई इच्छा छैन मलाई कर्न लाउनुहोस् भने म बिहा गर्न खोज्छु त्यसपछि मलाई बिहा गर्न पाएर हुँदो बिहा गरेर सुख हुन्थ्यो भन्ने मेरो मनैमा जागेन कहिल्यै पनि म भगवान्को सेवा गरेर बस्ने हो भगवान् बाहेक अर्को कोही छैन मरेर एकतर जानी जो हो ठिक छ जे गराउँछ भगवान्ले गराउँछ भने त अहिले पनि जस्तो भट्टेनी हो पूजा गर्नुहुन्छ पूजा पाठ गर्छु भन्नुहुन्छ पूजा गर्दा एकपटक आँखा चिम्म गरेर भगवान्सँग फर्किदिए त हुन्थ्यो नि त भन्नुहुन्छ होला पहिला भन्थेँ अहिले त भन्न छोडेको छ 7 वर्ष लगभग 8-10 वर्ष हुन लाग्यो 45 वर्षसम्म भन्दा थिएँ 4-6 वर्ष भयो अब त सकेसम्म जीवित भएको भए जीवित भए केही के भनौँ न अब यस्ता ठाउँ छन् अरे बिहा गरेर बस्यो भने बच्चा बच्ची छन् अरे भने ढुक्क हुन्थ्यो मलाई अब यति भएको सम्पत्ति पनि अब मेरदेव जामणि जौन ब्रह्मनाथ हुनुभयो नि अस्ति हाम्रो उहाँ त्यहाँदेखि उहाँको जस्तै दृष्टिमा आइहालेँ बार उहाँको फेरि मैले सबै भ्याइदिएर गएँ भने फेरि उहाँ आएर कहाँ बस्ने कहाँ छाप्रो बनाउने बेचेर जान त भएन धर्म सोचेर बसेको मान्छेले त्यही भएर बेचेर जान पनि सकिनँ अब यहाँ बस्नुलाई पनि बुवा आमाले पनि दिनुभएको होइन फेरि बुवा आमा त यहीँ आएर बस एकै ठाउँ बस्ने हो ठिकै छ सम्पत्तिलाई दुःख त उहाँ गएर हामी मलाई दिनु होइन कुनै चिजलाई दुःख दिनुभएको छैन आशा कसैको गर्नु परेको छैन यो गाविसबाट पनि म धेरै सहयोग पाइराखेको छु कसैले पनि दबाबमा पार्नु भयो भने उस्तै नबुझेको मान्छेले होइन कोही त हुन्छ नबुझ्ने मान्छे त्यस्ताले दबाउनु अर्कै हो आफूले बुझ्नु पऱ्यो नै भने कसैले दबाउनु भएको छैन राम्रो होइन यत्तिकै अब त मठ मन्दिरमा जब गर्ने बस्ने अब यत्तिकै सकियो जीवन अब त जीविकै सकियो नि अब 50 वर्षको हुन लाग्यो अब त कति अहिले जस्तो विकृति विसङ्गतिका कुरा गर्ने हो भने श्रीमान घरमा श्रीमान हुँदाहुँदै पनि बाहिर परपुरुषसँग सल्किएका महिलाहरू देख्नुहुन्छ घरमा श्रीमती हुँदाहुँदै पनि पर स्त्रीसँग लागेका महिलाहरू देख्नुहुन्छ तपाईँ जस्ता महिलाहरू जसले बिहे गरेको 8 दिनमै श्रीमानले छोडेर गए र पनि श्रीमानलाई कुरेर बसिराख्ने महिलाहरू भनेको त आइडल हुन् सकिँदो रहेछ होइन सकिनु त 35 वर्ष त सम्म त गाह्रो हुँदो रहेछ एकदम गाह्रो पीडित अवस्थामा जो भयो जिन्दगी
35 वटा काट चेपेपछि त र अझ 40-42 भएपछि अड 45 वर्ष एउटा मास्टर त ठिक छु. मैले उहाँको लास्ट मात्रै भेटाउनु पाए पनि मलाई आनन्द आउँथ्यो होला. मैले जिउँदो आएमा आइरी हुँदो भन्दा पनि उहाँको जिउँदो फल्ने ठाउँ यस्तो परिवारसित छ, शान्त छु. मरेको छ भने पार म त्यो गर्ने कर्म गरेर बस्नु खुसी छु. म त्यति छु, दुईवटा कुरा गरेर एउटा ऊ गर्न मात्र यो भयो कि मेरो अरू केही. अहिले आय आर्जनको स्रोत चाहिँ के छ, के गरेर जिन्दगी जिइरहनु भएको छ? आय आर्जनको स्रोतमा त अब थोरै के छ मेरो खानालाई दुःख सुख गरेर निर्वाह चलाएको छु. आटालाई, आटा पिठालाई, अब यो बाहिर चलधनलाई भाइहरू बहिनीहरू बुवा आमाले यसो सहयोग गर्नुभएको छ. मामाहरूले माइतीहरूले सहयोग गर्नुभएको छ. घुम्बीहरू पनि अब छोरीलाई अर्काले कसले घुमाउँछ र भन्नुभयो. अब तीर्थव्रत भन्ने गङ्गा सागर चारधामहरू घुमाउनु भयो. सबै कुरा घुम्दै घुम्दै आउँदाखेरि शान्ति पनि पलायो. भगवान्को बाहेक अर्को केही रहन्छ भन्ने मनमा आयो र बसी गुफलमा. हजुर दिदी, सकेसम्म तपाईँको चाहना जे छ हाम्रो पनि चाहना त्यही भेटिनुहोस् भन्ने छ. यदि उहाँले यो भिडियो हेरिनु भएको रहेछ भने के भन्नुहुन्छ? यति भेट्यो हेरिरहेर कसैले भेटाएर केही खोजेर यस्तो गर्न सक्नुहुन्छ भने होइन, यस्तो मान्छे यस्तो ठाउँबाट आएर अथवा यस्तो ठाउँमा के घटना भएको भए यस्तो ठाउँमा आएको थियो यो मान्छे यस्तो घटना भएको हो भनेर त्यसले जवाब दिन सकोस्. होइन, सास छ भने यो मान्छे आनन्दमा छ, परिवारसित छ, दुःख मान्न पर्दैन भनेर उनीहरूले त्यसरी जवाब दिन सकुन्. म शान्त छु. म अहिले मेरो भनौँ न मन्दिरमा गएर आनन्दसँग जपमा बस्नु मेरो ध्यान छ कि भन्नाले यो जा हो उहाँको थोरै छ नि, यो बासोबासको लागि थोरै खेत छ. त्यो खेतमा फेरि त्यस्तै पागलपन भएर केही दुखी भएर आए पार बस्न पाउनु न कि भनेर उहाँको लागि राखिदिएको. त्यो बेचेर म मठ मन्दिरमा गएर बस्ने चाहना छ मेरो. ससुरा बुवा त सानो उमेरमा जानुभएको अरे. नाम चाहिँ के उहाँले सुन्नुभयो भने लाग्ला नि तपाईँको पनि अनुहार कति धेरै फेरियो. उहाँको नाम त के भन्नुहुन्थ्यो मैले त्यो पनि. श्रीमानको नाम चाहिँ के? मेरो श्रीमानको नाम यहाँ भन्दाखेरि पहिल्यै बालकृष्ण पनि भन्छन्, बालकृष्णभन्दा धेरै प्रचार भएको केटाटीमा जस्तो बोलाउँदाखेरि कि मायाले गर्दाखेरि लटु लटु लटी लटी भन्थे अरे कि लटी भनेर सानसानोमा यहाँ तँ भन्थे अरे. यहाँबाट उहाँबाट गएर अचम गएर चिठी आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो फेरि बुद्धिबल भनेर चिठी पठाउनुहुन्थ्यो आसामबाट. हजुर, आसाममा चाहिँ बुद्धिबल भनेर बुद्धिबल भनेर उहाँलाई चिठी पठाउनुहुन्थ्यो. फेरि कहिले कहिले बुद्धिबल बलबहादुर भनेर पनि चिठी पठाउनुहुन्थ्यो कि उहाँले. अब के भएर कसरी पठाउनु भएको मलाई चाहिँ थाहा त भएन. त्यस्तो त्यस्तो चिठी आएको थियो. अरू त्यस्तै त्यस्तै छ, अरू ठिकै छ, केही पनि छैन. हस् दिदी, हाम्रो पनि चाहनामा भेटिनुहोस्, तपाईँसँग भेटोस् भन्ने हो. होइन भने पनि तपाईँलाई के छ अवस्था भन्ने थाहा होस् भन्ने हो. तपाईँले काममा बिजी हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद दिदी. त्यही हो, अब भाइहरूलाई पनि दुःख दिएर राख्न पाएँ, ठिकै छ. अब सबै महिलाहरूले कसैले पनि पुरुषले महिलालाई धोका नदिउन्, महिलाहरूले पुरुषलाई धोका नदिउन्, मैले सबैलाई यही भन्न चाहन्छु. तर जसरी पनि एकतिर मरेर जाने जो हो शान्त भावले रहन्, भगवान्ले एकतिर कल्याण गर्छन्, शत्रु लाए पनि दैव नलागोस् कहीँमाथि, कसैलाई एक्लै भएर बस्न नपरोस्। एक्लै बस्दा साह्रै पीडा हुन्छ है? हजुर, एक्लै बस्दा रुनु भएको छ कहिले? रुन त रोइयो, पहिला रोइयो, तर अहिले 8-10 वर्ष भयो. अब त भगवान्प्रति धेरै आस्था भयो. एकदमै रहियो, 35 वर्षसम्म त धेरै रहियो. सबैका श्रीमान श्रीमती सँगै हिँड्छन्, चाडपर्व आउँछ सँगै जान्छन्, तपाईँ त एक्लै बिहे भएको 8 दिनमा श्रीमान कहाँ जानुभयो थाहा छैन, एक्लै बसेर रुनु भयो. त्यस्तै त दुःख लाग्छ नि, दुःख लाग्यो त्यतिखेर त. त्यो दुःख लाग्दाखेरि पनि के अरे मेरो भाग्यमै यही लेखेको थियो, जे हुन छ भगवान्को शरणमा जान्छु जे त होला भनेर बसेको. फेरि बस्दाखेरि पनि कहीँ पनि दुःख परिया छैन कि. फेरि अब भनौँ न घरमा भाडा तिर्नु परे होइन, अब एउटा एउटाले दयाले यति गरिरहनु भयो. धन्यवाद दिदी. हुन्छ, आमा तपाईँको नाम? मेरो नाम पूर्णकला. पूर्णकला के? भण्डारी. कति वर्षको हुनुभयो? म 73. यो यहाँको दाई जो बिहे गरेको 7-8 दिनमै यहाँबाट आफ्नो श्रीमतीलाई छोडेर जानुभयो भन्ने कुरा आयो. आयो. तपाईँले चिन्नुहुन्छ उहाँहरूलाई राम्रोसँग? चिनिन्छ. के नाता पर्छ तपाईँसँग? हामीसित अब
बहिनी बिहा गरेपछि ज्वाइँ चाहिँ नातो पऱ्यो। तपाईँको बहिनी वहाँ चाहिँ? अँ भदै बहिनी। आफ्नै? अँ जेठा भएको नातिनी। तपाईँको घर चाहिँ यहाँ नजिकै कि? मेरो घर त यही अहिले जहाँमा उता थिएँ नि त्यही हो मेरो घर। तपाईँहरू आफै मागेर बिहे गरिदिनु भयो कि? अथवा मैले मागेर त होइन, पछि बिहा गरिसकेपछि बल्ल थाहा भयो मलाई। अहिले यिनी बहिनीलाई बिहा गर्न नमानेर यहाँबाट नगएका, उहाँ गएर अर्का साइँला दाइकीसरी बिहा गर्न नमानेर गएका, भाउजूले दिनुभयो नि त्यहाँबाट यहाँ बहिनीका बा माइला हुनुहुन्छ, उहाँले अब यत्तिको केटो आएपछि केटो त्यसै फर्काउँदिनँ, मैले मेरो छोरी दिन्छु भन्नुभएछ र अब हामीहरूलाई कसैलाई थाहा नदिइकन अब दाइले दिनुभएछ, बिहा गरेर ल्याइसकेपछि होला थाहा पाइयो। अनि कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ, तपाईँले चिन्नुहुन्छ नजिकबाट? अब सेनाईबाट इन्डियातिर आसामतिर हिँड्नु गएको, अब मैले त्यति चिन्न पाइनँ, त्यति राम्रोसँग चिन्नु चिन्न पाइनँ। बिहे पछि चाहिँ उहाँ दुवैजनालाई सँगै देख्नु भयो तपाईँले? देखिनँ, सँगै देख्न पनि सँगै देख्न पनि पाइनँ। बिहा गरेर म यहाँ बहिनीहरूको घरमा अलि माथि पऱ्यो, माथि पर्दाखेरि अब पछि ज्वाइँ गइसकिएपछि बल्ल अब बिहा गरेर पनि ज्वाइँ गइसकेपछि बल्ल थाहा भयो मलाई, फोन पनि नै अब त्यो बेला फोन पनि नै अब केही सम्बन्धै नजिकै पनि घर नै नजिकै पनि घर नै त्यसो गर्दा केही थाहा भएन। अब बहिनी त त्यही बालखै उमेरमा आज बिहा भयो, बालखै उमेरमा बिहा भयो, अब उहाँले छोडेर जानु गएपछि फर्केर आउनुहुन्छ कि आउनुहुन्छ कि भन्दा भन्दै आउनु भएन। अझ मैले त दाईसित पनि के भन्थेँ भने दाई अब कतै चिना चिना हेराउने हो नि, अब तपाईँले आफैले दाईले चाहिँ चिना हेर्नुहुन्छ, बुवाले चिना हेर्ने चिना लेख्ने गर्नुहुन्छ, हजुरले चाहिँ जान्नुभएको छ अब गर कस्ता थिए बिहा गरिदिने बेला, तपाईँले हेरेर दिनुभएको कि त्यसै दिनुभएको कि भनेर भन्दाखेरि होइन मैले अब केटो देखेँ अब मैले अरू केही हेर्न थालिनँ बहिनी भिँकेर छोरीलाई, अब चर्न गएका वनमा चर्न गएका दिया बाछा अगाएर घर आउँछन् भने ज्वाइँले पनि सम्पत्ति पुर्याएर जान्छु भनेर बस्नु भयो होला उहाँ भनेर भन्नुभयो दाइले, दाइले फर्किनु भएन त्यसो भन्नुभयो दाइले, अब फर्कनुहुन्छ कि फर्कनुहुन्छ कि भन्दा भन्दै फर्कनु भएन, बहिनी पनि बसिन्, अब हाम्रो इज्जत राखिन् हो नि त, अब हामी सबैको इज्जत राखिन् नि, अब हामी सबैको इज्जत राखिन्, अब बुवाहरूको भाइ दाइहरूको दिदी बहिनीहरूको सबैको इज्जत राखेर बसिन्, धन्यवाद गरिछन् यिनले। अहिले यो मेरै जेठाजुका छोराको यो उनीहरू लन्डन गहन त्यहाँ यो बहिनीलाई यहाँ बस तिमी हामी आउनु धेरै बस हामीलाई केही दिन पर्दैन भनेर छोडेर गएको उनीहरूले मेरै हुन्छ धन्यवाद।